उपक्रम अफ मनिका देवी दुलाङजे प्रशासकीय अधिकारीजी र यहाँ सम्पूर्ण निम्तलाई स्वीकारेर पाल्नु हुने विशेष अतिथिहरू वडा दसैँ नम्बर वडाका वडा अध्यक्षहरू र अतिथिहरू र जनता इलाका प्रहरीकारलाई इन्चार्ज इन्चार्जू सशस्त्र प्रहरी बल जलदारका इन्चार्जू बसा चौधरी इन्चार्जू र यहाँ विभिन्न सङ्घ संस्था र धारापाल हुने अतिथि महानुभावहरू र विभिन्न राजनीतिक दलबाट पाल्नुहुने आदरणीय नेतागणजीहरू यहाँ सम्पूर्णमा मेरो न्यानो नमस्कार। आज यस नारायणी फिल्म स्मृति गोलगफ कार्यक्रम सुरु हुन गइरहेको छ। यस नारायणी फिल्म स्मृति गोलगफको आयोजनामा सहभागी सम्पूर्ण टिमहरूलाई हितको शुभकामना दिन चाहन्छु। यसै नगरमा हुने हाम्रो मुजफ्फरपुर जिल्लाकै पहिलो गोलगफ हो। यसमा हामीले आशा लिएको छौँ हाम्रा सहभागी टिमहरूले अनुशासितको काम गर्दै मर्यादाभित्र बसेर गेम खेलिदिनुहुन्छ, गेम आफ्नो तरिकाले देखाउनुहुन्छ भन्ने आशा राखेको छौँ। र लास्टमा मेरो यस चौरनिवासी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी यहाँ सम्पूर्णमा युवा तथा नगर खेलकुद र मेरो व्यक्तिगत तर्फबाट भोग बढाउँदा चाहिँ शुभ दीपावली छठ पर्वको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, जय खेलकुद। धन्यवाद छ नगर शिक्षा तथा खेलकुद समितिका अध्यक्ष नन्दबहादुर मगरजीलाई। र अहिले भर्खरै नारायणमुनि फुलुङ स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको भूतपूर्व मूल आयोजकको संयोजक भीम भान्ताजी आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र शुभकामना मन्तव्य राख्ने क्रममा अब धेरैजना हुनुहुन्न, अनि यहाँ चाडको मुखमा भएको कारणले गर्दाखेरि पनि शुभकामना दिनको लागि हामीले यहाँ आमन्त्रण गरिरहेका छौँ। भूपु सैनिक आवश्यक माध्यमिक विद्यालयको प्रिन्सिपल पिआर राईजूलाई पनि म अतिथिको आसन ग्रहण गर्दिन हार्दिक अनुरोध गर्दछु। र अबको शुभकामना मन्तव्य 3 मिनटभित्र राखिदिन हुनको लागि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष पर्वत दाहालजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस नारायण गोल्ड कप कार्यक्रमका सञ्चालक आदरणीय सरजीलाई, यस गोल्ड कपका सभाध्यक्ष, विशेष गरी यस नारायण गोल्ड कपका प्रमुख अतिथि नगरपालिकाका हाम्रो यस चौधरी नगरपालिकाका नगर प्रमुख आदरणीय दाई कालु लामाज्यू, त्यसै गरी विशिष्ट अतिथि गणज्यूहरू, र यस मलाई एकदमै छोटो समयमा बोल्नु भन्नुभएको छ। यस कार्यक्रमलाई निम्त स्वीकारेर यस कार्यक्रमको सभा बढाइदिन यस कार्यक्रमको स्टेज हाम्रो यस स्टेजमा आउनुहुने सम्पूर्ण अतिथिगणहरूलाई एकपुष्ट म पर्वत दाहालको तर्फबाट र खेलकुद विकास समिति उदयपुर जिल्ला खेलकुद विकास समितिको तर्फबाट स्वीकार्छ हार्दिक न्यानो अभिवादन नमस्ते। आज यस नारायणमुनि गोल्ड कपको 9-8 नारायणमुनि गोल्ड कप संस्करणको आजको पहिलो उद्घाटन खेलमा मैले आज सर्वप्रथम मैले खेलकुद क्षेत्रमा आजको खेललाई उत्साह बढाउन आउनुहुने खेलाडी दर्शक खेल दर्शक आदरणीय अग्रजहरू र सहभागी दुवै टिमका खेलाडी साथीहरूलाई मैले मेरो समय आफूलाई भन्दा पनि म तपाईँहरूले आफ्नो प्रतिभा पस्किन आउनुभएका राष्ट्रका खेलाडीहरूलाई मेरो समयमा तपाईँहरूलाई नै दिने म मेरो छोटो मन्तव्य आज आज समय कटौती गरेर आजका आकर्षक व्यक्तित्व र खेलाडी साथीहरूलाई दिन चाहन्छु। सर्वप्रथम मैले आज खेलकुदमा कसले कस्तो बोल्छ भनेर तपाईँहरू खेल सुन्न आउनुभएको होइन, मलाई पक्कै थाहा छ तपाईँहरू कुन खेलाडीले कस्तो खेल प्रदर्शन गर्दछ र कसले आफूलाई उपयुक्त समयमा खेलनतिजा पल्टाउन सक्छ भनेर तपाईँहरू खेलको प्रतिभा हेर्न आउनुभएको। त्यस कारण मैले बोल्ने कार्यक्रममा धेरै कुरा गरिनँ। यो खेलकुद र मन्दिर भनेको एउटा साझा चिज हो, एउटा
मंदिर में जसरी एउटा करोडौं मान्छेले लगानी गरेको मंदिर पूजा गरिदैन करोडौं एकजना व्यक्ति को मात्र लगानी ने कुनै एउटा चर्च मण्डली बनायो भने त्यसमा आराधना हुँदैन एउटा मस्जिद में करोडौं एउटा मात्र व्यक्ति ने लगानी गरे भने त्यसमा साधा संपत्ति हुँदैन त्यो खेलकूद त्यही हो आज खेलकूद में एकजना मात्र खेले करोडौं रकम लगानी गरेर यस नारायणमुनि गोल्ड कप आयोजना गरेको आज यो खेल भव्य हुँदैन थियो होला आज यो खेलमा मैले भन्नुपर्छ दलले जुन रूपमा पनि कसैले शारीरिक रूपबाट सहयोग गर्नुभएको छ कसैले संचार माध्यमका साथीहरूले संचारको माध्यमबाट नारायणमुनि गोल्ड कपमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सूचनाको प्रभाव माध्यममा हाम्रो यस सौन्दर्यगढी नगरपालिकाको खेल क्षेत्रको एउटा पर्वको रूपमा मनाइराख्नु भएको छ र दलले हाम्रो यस नगरवासीले आफ्नो ठाउँबाट साथै छिमेकी नगरपालिका र छिमेकी जिल्लाले समेत हाम्रो गोल्डकपलाई सपथ भन्दै आजको यस कार्यक्रमबाट छोटो मन्तव्य लिएर बिदाउँछु हस्त जय खेलकुद धन्यवाद धन्यवाद हाम्रो यो समयको पाबन्दीलाई एकदम ध्यानमा राखेर छोटो मन्तव्य दिनुभएकोमा अब यसरी गरेर आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुनको लागि गौडलीगढी नगरपालिका को नगर उपप्रमुख तथा आजको यस प्रतियोगिता यस सभाको विशिष्ट अतिथिको रूपमा पाल्नुभएको नगर उपप्रमुख मनिका देवी दुलालजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकलाई आजको यस महत्त्वको कार्यक्रमको उद्घाटन सत्रको अध्यक्षजी प्रमुख अतिथि तथा नगर प्रमुखजी यसै गरी विभिन्न ओडाका ओडा अध्यक्षजीहरू खेल क्षेत्रबाट जिल्ला लगायत नगरका सम्पूर्ण प्रतिनिधिजीहरू पत्रकारजीहरू सुरक्षाकर्मी लगायत यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि अतिथ्यता ग्रहण गरिरहनु हुने आदरणीय सम्पूर्ण अतिथिजीहरू खेलाडी टिमहरू लगायत दर्शक सम्पूर्णमा म नगरको उपप्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म न्यानो अभिवादन पक्राउन चाहन्छु यहाँ धेरै कुराहरू बोलिरहनु यो समय पनि छैन र यो बेला पनि होइन र म मात्रै के भन्न चाहन्छु भने यो खेल जब जब दसैँ तिहार आउँछ खुसियालीका साथ खेलहरू पनि सुरु हुन्छ धेरै अगाडिदेखि ल्याएर त ऐतिहासिक रूपमा सम्पन्न भइराखेको यो खेललाई सफलतापूर्वक सम्पन्न गर्नको लागि सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु र के मात्रै भन्न चाहन्छु भने यो खेलले काहीँ न काहीँ दुःखद घटनाहरू घटेको इतिहास पनि छ र दसैँ तिहार आएको छ सबैका बुवा आमाहरू यिनै छोराछोरीहरूप्रति चिन्तित हुनुहुन्छ खुसी हुनुहुन्छ यो खेलले हामी सबैमा मित्रता भाव कायम गरोस् हार्दिक भनेको आफ्नो ठाउँमा छ खेलको नियम हो कुनै टिमले हार्ला कुनै टिमले जित्ला तथापि पनि छुट्ने बेलामा एउटा मित्रताका साथ यो खेल सम्पन्न होस् यो खेल सम्पन्न गर्नको लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरू लगायत यहाँ आजदेखि सुरु भएको यो समापन सम्बन्ध सास दिएर यो खेललाई हेरेर दर्शकबिना पनि कुनै खेल बर्बाद जारी हुँदैन त्यसले गर्दा विभिन्न क्षेत्रबाट उपस्थिति हुनुहुने सम्पूर्ण दर्शक महानुभावहरू खेल खेलाउने आधिकारिक जिम्मेवारी व्यक्तित्वहरू सबै सबैमा यो खेल सम्पन्न गर्नको लागि सहजतापूर्वक वातावरण मिलोस् र यो खेल खेलाउनको लागि यो ओडाको ओडावासी दाजुभाइ दिदीबहिनीहरूले थोरै थोरै रकमले पनि ठुल्ठुला योजनाहरू यहाँ सम्पन्न गर्नुभएको छ यसको व्यवस्थापन गर्नुभएको छ यसको लागि नगरको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु खुसी व्यक्त गर्न चाहन्छु त्यसले गर्दा म यहाँहरू धेरै कुरा बोलिरहन चाहदिनँ आउने चाड नजिकै आएको विजय दशैँ सबैको
विजय होस् कोही कसैको घरमा कोही कसैको परिवारमा कुनै दुःख घटनाहरू नघटोस् यो खेलबाट पनि कसैमा हामीमा कुनै दुःख घटनाहरू नघटोस् राम्रोसँगले खेल सम्पन्न होस् सन्देश भिडियो सेयर गर है भिडियो सेयर गर है बुझ्यौ भिडियो सेयर हान है कामना व्यक्त गर्दै मेरा दुई शब्द नि अन्त गर्न चाहन्छु धन्यवाद धन्यवाद छ आजको यस कार्यक्रमको विशिष्ट अतिथि तथा चौधरीगढी नगरपालिकाको नगर उपप्रमुख मनिका देवी दुलालजीलाई उहाँको सारगर्भित भाषणप्रति शब्दप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ यस आयोजनालाई सफल बनाउनको लागि कुमार गिरी चौधरीगढी नगरपालिका वडा नम्बर 4 शनिबारेबाट एक थान फुटबल उपलब्ध भएको छ उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ यसरी नै पुमा आवासीय माध्यमिक विद्यालय बेलटारबाट प्रतिनिधि आउनुभएको छ केशव आले मगर उहाँलाई मञ्च पाइदिन म हार्दिक अनुरोध गर्दछु यस आयोजनालाई सफल बनाउनको लागि नवज्योति युवा क्लब चौधरीगढी 4 समितिबाट कुर्सी 40 स्थान र साउन्ड सिस्टम निशुल्क उपलब्ध गराइदिनु भएको छ उहाँहरूको यो धनी मञ्चप्रति हामी आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ अझ अब यस भव्य कार्यक्रमको विशेष अतिथि यस चौधरीगढी नगरपालिकाको नगर प्रमुख जीको सारगर्भित भाषण सार शब्द हामीले सुन्ने गराएको छ अबको पालामा यस भव्य कार्यक्रमको प्रमुख अतिथि तथा यस चौधरीगढी नगरपालिकालाई आफ्नो सारगर्भित कमेन्ट पनि गर्नु होला तपाईँहरूले है कमेन्ट हाल्नु सबैजनाले कमेन्ट कार्यक्रमका विशिष्ट अतिथिजीहरू राजनीतिक दलका आदरणीय सम्बन्धित नेताजीहरू जनप्रतिनिधिजीहरू मञ्चमा आसीन संस्थाका प्रतिनिधिजीहरू यस ऐतिहासिक खेल अवलोकन गर्नको निम्ति मनोरञ्जन लिनको निम्ति आउनुभएका सम्पूर्ण चौधनीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू चौधनीगढी नगरपालिकाको तर्फबाट यहाँहरूलाई नमस्कार छ अभिवादन छ आजको यस ऐतिहासिक नारकमुनि गोल्ड कपको समुद्घाटन कार्यक्रमको दिन मलाई अत्यन्तै हर्षित र खुसी भएको छु विगत 3-4 वर्षदेखि विभिन्न कारणले स्थगित भएको यस ऐतिहासिक गेमलाई सुरुवात पुनः सुचारु गराउने कार्य प्रारम्भ भएको छ यसका निम्ति अवस्थामा ल्याउनको निम्ति यो कम्पाउन्ड हेर्ने काममा सरसफाइ गर्ने काममा लगायत विभिन्न कुराहरूको चाहिँ आवश्यकता जुन छ त्यो तयार गर्ने काममा यस क्षेत्रका खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको जुन अरात्र खटाइको भूमिका मैले अवलोकन गरिरहेको थिएँ युवा भाइ बहिनीहरूको पनि जुन सक्रियताहरू देखिरहेको थिएँ सम्पूर्ण विद्यार्थीहरूको टोल विकास संस्थानको तर्फबाट सहभागिताहरू भइरहेको थियो श्रमदान गरिराख्नु भएको थियो सम्पूर्ण जनहरूप्रति चौडण्डीगढी नगरपालिका हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ यसरी हामी समाज विकासको निम्ति सबै एकताबद्ध भएर साझा काममा अगाडि बढ्यौँ भनेदेखि जहाँसम्म मलाई विश्वास छ हामी सबै लक्ष्य प्राप्ति गर्न सक्छौँ त्यस कारणले
यो आज हामीले चाहेको हामीले हाम्रो यो चौरंडी गढीको गौरव यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रसारण हुने देखिने र हाम्रो यो चौरंडी गढीको पहिचान हुने यो फुटबल खेललाई आज जुन सम्पन्न बनाउनको निम्ति सफल बनाउनको निम्ति खट्नु हुने अहरात र खट्नु हुने दाताहरू चन्दा दिएर चाहिँ तपाईँहरूले आफ्नो पसिनाबाट जुन आफ्नो जीविकाको निम्ति खर्च कटाएर यो खेलप्रति यहाँले जुन लगानी गर्नुभएको छ उच्च सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति र म आज धेरै लामो कुरो गर्न चाहन्न मलाई खुसी छ बस तपाईँहरू सबैजनालाई पनि खुसी होला हाम्रो यो चौरंडी गढी नगरपालिकाको चाहिँ यो शान त्यसले गर्दाखेरि अब आगामी दिनहरूमा पनि हामी सबैले खेलको विभिन्न आयामहरू छ विभिन्न विद्याहरू छ यो खेल सुरु हुन गइरहेको छ है तपाईँहरूले भिडियोलाई सेयर हान्नु एकदम है अगाडि बढाउने काममा मैले कमेन्ट गर्नु होला कमेन्ट पनि हान्नु होला एकैबाट कमेन्ट गर्दै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु यति भन्दै अन्त्यमा यस विजय दशमी दीपावली उदौली छठ र आउने विभिन्न पर्वहरूको सबै चौरन्नीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु नमस्कार धन्यवाद छ आजको आकर्षक व्यक्तित्व यस कार्यक्रमको प्रमुख अतिथि चौरन्नीगढी नगरपालिकाको नगर प्रमुख कालुमान लामाज्यूलाई जनतामाथि जनता आदर्शमाथि कालीखोलाका प्रलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र यो पहिलो सत्रको हाम्रो कार्यक्रम लगभग सम्पन्न भएको छ र हामी अहि नै सबैले भनिसक्नुभयो आज हामी आफ्ना मनका कुरा भन्दा पनि खेल हेर्न आएका हौँ त्यसैले यो पहिलो सत्रलाई छोटो शब्दले अन्त्य गरिदिन हुन पहिलो सत्रका अध्यक्ष र यस सभाको अध्यक्ष भूपेन्द्र गाईजीलाई म यहाँ माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु धन्यवाद हामीलाई कार्यक्रमका प्रमुख अतिथि चौरन्नी नगरपालिकाका नवप्रमुख कालुमान लामाज्यू यसै गरी विशिष्ट अतिथिज्यू उपप्रमुख मणिकरण दुलालज्यू यसै गरी क्यासमा आसिन राखी दलका प्रमुख तथा प्रतिनिधिहरू यसै गरी वनाजीहरू यसै गरी संस्थाका प्रमुख तथा प्रतिनिधिहरू यसै गरी पत्रकारज्यूहरू यसै गरी खेलकर्मीज्यूहरू यसै गरी खेलमा आउनुहुने साथीभाइहरू दर्शक खेललाई हेर्न आउनुहुने यस खेललाई विशेष गरेर सहयोग गर्नुहुने आदरणीय पहिलो कुरोमा आभार प्रकट गर्न चाहन्छु उहाँलाई धन्यवाद दिन चाहन्छु आज हामी यो उद्घाटन सत्र आज हामी यो नौ नारायणी गोल्ड कपलाई उद्घाटन दौरान पुगिरहेको हुँदाखेरि यो धेरै कुरा नराखिकन अब खेल मैत्रीपूर्ण ढङ्गबाट अगाडि बढ्ने कुरा र आउँदै गरेको यो विजयदशमी दशमी र आजको यस कार्यक्रम यस समापन भएको घोषणा गर्दै म यहाँ बिदा चाहन्छु हस् धन्यवाद नमस्कार धन्यवाद छ यस आठौँ नारद मुनि थुलुङ स्मृति गोल्ड कप प्रतियोगिता उद्घाटन समारोहका यस सभाको सभाध्यक्षज्यूलाई अब हामी यस खेल मैदानको उत्तरतर्फ कालो दर्शीमा चार तारे फुटबल क्लब मोरङ खैरो दर्शीमा हुनुहुन्छ उहाँहरूको खेलाडीहरूको नाम लिस्ट आदरणीय खेलप्रेमी महानुभावहरू म यहाँ खेलाडीहरूको नाम पढेर सुनाउन गइरहेको छु उहाँहरूको जर्सीको रङ र खेलाडीहरूको नाम र मेरो हातमा
खेलाडीहरुको नाम अलि आएनुहार दुईटै टिममा विदेशी खेलाडीहरुको नाम खेलाडी पनि हुनुभएको म यहाँ देख्दैछु खैरो खेलाडीहरुको नाम र जर्सी नम्बर यस प्रकार रहेको छ जर्सी नम्बर 22 बाबु मगर गोलकिपर जर्सी नम्बर 13 अभिषेक लिम्बू क्याप्टेन जर्सी नम्बर 6 सही जर्सी नम्बर 2 गौरव श्रेष्ठ जर्सी नम्बर 14 राजेन्द्र रावल उहाँ जर्सी नम्बर 17 रूपक लामा जर्सी नम्बर 8 रोशन पहरी जर्सी नम्बर 11 11 सुशील राई जर्सी नम्बर 10 भुवन बस्नेत जर्सी नम्बर 18 अशोक थापा जर्सी नम्बर 1 दिवस लिम्बू जर्सी नम्बर 15 सुमन मगर जर्सी नम्बर 7 सागर तिवारी जर्सी नम्बर 3 सुलेन तामाङ जर्सी नम्बर 16 सन्डे मगर जर्सी नम्बर 8 राजु मगर जर्सी नम्बर 6 मनोज लिम्बू र चारतारे फुटबल क्लबको कोच हुनुहुन्छ इन्द्र राई र टिम म्यानेजर हुनुहुन्छ खड्ग बहादुर श्रेष्ठ यसरी नै चारतारे फुटबल क्लबको विरुद्धमा उत्रिएको गोर्खा बोइज स्पोर्ट्स क्लब गोर्खा बोइज स्पोर्ट्स क्लब यो नारायण तुलुङ स्मृति फुटबल प्रतियोगिता 7 औँको च्याम्पियन पनि हुनुहुन्थ्यो यस क्लब गोर्खा बोइज स्पोर्ट्स क्लब उहाँहरूको जर्सीको कलर छ हरियोमा मिसिएको सेतो जर्सीको मापन होला खेलाडीको जर्सी नम्बर र नाम अलि यस प्रकार रहेको छ जर्सी नम्बर 1 देव लिम्बो जर्सी नम्बर 3 पेपे उहाँ सायद विदेशी खेलाडी हुनुहुन्छ जर्सी नम्बर 2 गौतम श्रेष्ठ जर्सी नम्बर 14 सुशील यादव जर्सी नम्बर 13 सञ्जय श्रेष्ठ जर्सी नम्बर 11 नितिन थापा जर्सी नम्बर 5 विशाल लामा जर्सी नम्बर 9 अजित गुरुङ जर्सी नम्बर 7 छोडे जर्सी नम्बर 17 सुनिल खड्का जर्सी नम्बर 15 ठोठाना जर्सी नम्बर 18 रन्जित आले मगर जर्सी नम्बर 10 निराजन खत्री जर्सी नम्बर 4 प्रवीण श्रेष्ठ जर्सी नम्बर 8 सरोज राउत जर्सी नम्बर 24 राकेश गुरुङ र टिम कोचमा हुनुहुन्छ दिलीप छेत्री टिम म्यानेजरमा हुनुहुन्छ राकेश गुरुङ यस यस भतिज यस लाइभमा छु म लाइभमा छु भिडियो सेयर हामी त केटा फुटबल लाइभ खोइ केटो हो अरे अतिथिको आसन यो बर्खेको बर्खेको बर्खे बर्खे नरमुनिको के लाइभ सेयर हाने लाइभ सेयर हाने सुकेर पुरै यस मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु यसरी नै जिल्ला फुटबल सङ्घ उदयपुरको अध्यक्ष विवेक काफ्लेजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र हाम्रो महिला दिदीबहिनीहरूलाई उहाँहरूलाई अबिर र खाना लगाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यस आजको उद्घाटन सत्रको गोर्खा बोइज स्पोर्ट्स क्लब उपन्यासको वृत्तमा चार तारे फुटबल क्लब मोरङ यसलाई खेल सञ्चालन गर्न अफिसियलहरूको रूपमा यहाँ रहनुभएको महानुभावहरूको नाम म पढेर सुनाउँदैछु यस खेललाई सञ्चालन गर्नको लागि रेफ्री श्याम बनवार असिस्टेन्ट रेफ्री तुफान लिम्बू असिस्टेन्ट रेफ्री तिलक पिक फोर्थ अफिसियलको रूपमा हुनुहुन्छ सन्तोष चौधरी र म्याच कमिसनर कमिसनरको रूपमा हुनुहुन्छ शेखर राई नेपाल प्रशिक्षक सङ्घ केन्द्रीय सचिव दीपक थापा जिल्ला
जिल्ला पूर्वाञ्चल उदयपुरको सभासद विवेक काफ्ले यहाँहरूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय खेल प्रेमी मानवहरू, हाम्रो भाषणको काम सकिएको छ। तपाईँहरू खेल मैदानभित्र प्रवेश गरिदिनु हुनको लागि आयोजक समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। खेल सुरु हुनै लागेको यहाँलाई सहर्ष जानकारी गराउँदै खेल मैदानभित्र प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। चारताले फुटबल क्लब मोरङको टिममा समावेश भएर नेटाङ नगरपालिकाको पूर्व वडाध्यक्ष देवराज चान्दिङ यहाँ आउनुभएको हामीलाई सूचना प्राप्त भएको छ। यहाँलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। देवराज चान्दिङ नेटाङ नगरपालिका पूर्व वडाध्यक्ष देवराज चान्दिङ क्यामेरा अहिले सुरुवात गर्छ, अहिले जब सुरु हुन्छ नि तब गएर घुमाउँछ कि वडा नम्बर चारको वडा सचिव मोहन कुमार राई, वडा नम्बर चारको वडा सचिव मोहन कुमार राई यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। मोहन कुमार राई नेपाल नगरपालिका तथा चारपारे युवा फुटबल क्लबको पदाधिकारी हाम्रो प्रतियोगिता उद्घाटन प्रतियोगिता सुरु हुन लागेको हुनाले खेल मैदान बाहिर हुनुहुन्छ भने खेल मैदानभित्र प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। थ्याङ्क यू सो मच ब्रो, थ्याङ्क यू सो मच। लाइभ सेयर हान है, लाइभ सेयर एकदम हान है, सपोर्ट हान है, एकदम सपोर्ट हान है। खेल प्रेमी मानवहरु, पर्खाइको घडी सकियो, अब मात्र खेल हेर्ने हो। कृपया यस माइक आवाज सुन्दै हुनुहुन्छ भने विलम्ब नगरी यस नारायणी थुलुङ रङ्गशालाभित्र प्रवेश गरिदिनु हुन हामी आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ। अनुप टाइम देखाउनु ए थ्याङ्क यू सो मच ब्रो, थ्याङ्क यू सो मच है। लाइभ सेयर एकदम लाइभ सेयर हान्नु है, अब गेम सुरु हुन लागेको छ।
सपोर्ट एनिमल लाइफ सेभेनलाई गरेर निम्तो सिकारेर पाल्नुभएका मानवहरूलाई यस रङ्गशालाभित्र प्रवेश गरिदिनुहुनका लागि हामी हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ। मञ्चमा हाजिर सम्पूर्ण अतिथिहरूलाई खेलाडी परिचय तथा फोटो सेसन गरिदिनुहुनको लागि खेल मैदानभित्र प्रवेश गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू तथा चौरण्डीगढी नगरपालिकाको नगर प्रमुखज्यू चालुमान लामाज्यू, आजको यस कार्यक्रमको विशिष्ट अतिथि रोडनीगढी नगरपालिकाको उपमेयर अर्थात् नगर उपप्रमुख मनिका देवी दुलालज्यू लगायतको सम्पूर्ण टिम खेल मैदानभित्र प्रवेश गरेर खेलाडीहरूसँग सम्मान गरेर शुभकामना प्रदान गर्ने कार्यक्रम रहेको छ र पवित्र मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलको साना साना भाइ बहिनी तथा विद्यालयको प्रिन्सिपलजीलाई आयोजकको तर्फबाट हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। के छ आजको सञ्चालन गर्नुहुने हाम्रो अफिसियलजीहरूलाई बल हस्तान्तरण गरिदिनुहुनको लागि यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई बल हस्तान्तरण गरिदिनुहुनको लागि म यहाँबाट अनुरोध गर्न चाहन्छु। यो पहिलो चरणको उद्घाटन खेलको अफिसियलजीहरूलाई बल हस्तान्तरण गरिदिनुहुनको लागि नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू चौरण्डीगढी नगरपालिकाको नगर प्रमुख कालुमान लामाज्यूलाई यस उद्घाटन खेलको बल हस्तान्तरण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
फोटो लिने कार्यक्रम चलिरहेको छ। म बर्खेमा छु, बर्खेमा छु। म विभिन्न मिडियाबाट पाल्नुभएका मिडिया कर्मीहरूले यस कार्यक्रमको अतिथिहरू विशिष्ट अतिथिहरूको फोटो लिने कार्यक्रम चलिरहेको छ। यस कार्यक्रमको प्रमुख अतिथि तथा चौरानीगढी नगरपालिकाको नगर प्रमुखजीलाई यो दल हस्तान्तरण गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, लामा खोलाको बगरमा एउटा मोटरसाइकलको चाबी भेटिएको छ। यदि कसैको चाबी हराएको छ भने यस मञ्चमा आएर सम्पर्क गरिदिनुहुन अनुरोध गर्दछन्। लामा खोलाको बाटोमा बगरमा एउटा मोटरसाइकलको चाबी भेटिएको छ। यदि तपाईँहरूको चाबी हराएको छ भने यस मञ्चमा आएर सम्पर्क गरिदिन हार्दिक अनुरोध गर्दछौँ। के भयो, लडिन्छ उता उतै लडिन्छ, कस्तो हाम्रो प्रतीक्षाको घडी सकिएको छ। अब मात्रै आफ्नो टिम छान्ने र खेलाडीलाई हुटिङ दिने, आफ्नो टिम छान्ने र खेलाडीलाई हुटिङ दिने काम मात्रै बाँकी रहेको छ। निलो जर्सी र सेतो प्यान्टमा रूपन्देही 11, गोर्खा 22 स्पोर्ट्स क्लब रूपन्देही 11 खेलाडीहरू हुनुहुन्छ भने चारतारे फुटबल क्लब मोरङ खैरो रङको टिसर्ट र कालो प्यान्टमा हुनुहुन्छ। यस मञ्चमा एउटा मोटरसाइकलको चाबी भेटिएको छ। यदि तपाईँहरूको चाबी हराएको छ भने यस मञ्चमा आएर सम्पर्क राखिदिनुहुन अनुरोध गर्दछौँ। ल दर्शक पनि लाइभ सेयर गरिदिने, एकदम लाइभ सेयर गरिदिने। यो चाहिँ हाम्रो चौरन्डीगढी नगरपालिका होइन नारातमुनिको चोरीमा गेम है सुरु भइरहेको छ। प्रसारण तपाईँहरूले युट्युबमा लाइभ हेर्न सक्नुहुन्छ। आठौँ नारायणी थुलुङ स्मृति गोल्ड कप फुटबल प्रतियोगिता अब लाइभ।
أنا أعلمك إذا قلنا وقت أمنا كالو من جاية ونجا وغاري جاية Thank you.
खेल्दा त टेन्सन हुन्छ कत्रो ओभर आएको सुपर फेरि दामी यहाँ किपर ल हेर्छ बल त हेर्दैन यार बल मामा
कहाँ नहीं बोलो यार Thank you.
नेट स्लो भएर हो किन हो है क्यामेरा राम्रो छैन त्यही भएर राम्रो देखिएको छैन त्यो पनि यो लाइभमा क्वालिटी राम्रो आउँदैन रहेछ क्या भरे सेयर गरिसकेपछि युट्युबमा अलिक राम्रो क्वालिटी आउँछ होला सायद है फर्स्ट टाइम लाइभ बसेको थाहै छैन भन्ने गोल भयो आम्मा रूपन्दे र झापाको ब्रो यार रूपन्दे झापाको हाम्रो गाउँमै भइराखेको यो बल चाहिँ गेम चाहिँ होइन हो यार हो रूपन्दे झापाको हो क्या को छैन यार यहाँ लाइभ गर्ने खास छैन भिडियोको लागि चाहिँ आउनुभएको छ भिडियो लागि आउनुभएको छ कान्तिपुर टेलिभिजनदेखि होइन 0-0 भयो भर्खर सुरु भएको 0-0 भयो लडिसकेको भर्खर सुरु भयो 0-0 हुन्छ हजुर कान्तिपुर टेलिभिजन हो यो भिडियो लाइभ हो कि के हो लाइभ होइन होइन कहिले आउँछ भिडियो चाँडै सकियो भने आजै आउँछ हजुर मान्छे त घाइते हजुर एउटा गोल छिराएको चाहिँ खिच्न पाए त पुगिहाल्थ्यो हजुर लाइभ गरे हो लाइभ भयो युट्युबकै हो मेरो सानो सानो आउँछ भ्लगरतिर छ भ्लगिङ जान आउँछ सानो आम्मा झ्याली भयो त फेरि ल गोल हान ल गोल ए गोल ल कुन ऊ पनि हाल कुन हाल दाबा हाल
ल गोल भइसक्यो मल्ल बजाएको ल राम चार तारे फुटबल क्लब मोरङको तर्फबाट जर्सी नम्बर 10 भुवन बस्नेतले गोर्खा बोइज स्पोर्ट्स क्लबलाई एक गोल गर्न सफल हुनुभएको छ चार तारे युवा क्लबको तर्फबाट हजुर कहाँ आउनुभएको सर मेरो मेरो यतै हो सर ब्लगरतिर थो मेरो सानो सानो त भर्खर सुरु गरेर हो क्या ओहो हजुरको च्यानल छ होइन युट्युबमा हाम्रो छ च्यानल पनि छ टिभीमा आउने हो कि हो टिभीको टिभीको च्यानल पनि छ हजुरको है भाइको के अरे च्यानलको नाम ब्लगर तीर्थ हजुर दिइहालो दिदी यार टिआर टिआर भर्खर सुरु गरेको हजुर भर्खर सुरु गरेको भर्खर वान के पुग्दैछ हुनै लागेको छ अझै यसो लाइभ हान्यौँ भने लाइभ भएन क्वालिटी राम्रो आउँदैन लाइभमा फेरि के हुन्न अहिले चार पाँचजना हुनुहुन्छ फेरि छैन लाइभमा अलिक वाचिङ अलिक छिटो हुँदो रहेछ क्या छैन छैन लाइभ होइन उहाँको टिभीको कान्तिपुर टिभी कान्तिपुर आज टिभी भयो उसको
हजुर कान्तिपुर टिभी एचडी हो त्यो त होइन नि हेर्नु त यो होइन नि हो उहाँ चाहिँ हाम्रो कान्तिपुर टिभी हुँदो रहेछ है, उहाँको च्यानल छ, युट्युबमा हेर्न सक्नुहुन्छ। यो च्यानल उहाँको है, यो कान्तिपुर टिभी एचडी छ है, यो हेर्न सक्नुहुन्छ। यो है उहाँ हुनुहुन्छ है, यहाँनिर अझै टिभी पनि आउँछ है, कान्तिपुर टिभी पनि आउँछ यो, अनि युट्युब पनि आउँदो रहेछ। बोलान्छ के हो आमा दामी ल किपर त हुँदैछ हाल्नुभएको रहेछ। अनि कसको मेरो दुइटा हो हजुर अनि अनि यो चाहिँ के बोल्ने हुँदैन अलिकति जोग्यो माइक हो क्या, माइक हो उता फर्काउनु न, बोल्नु पर्दैन नि, पर्दैन किन बोल्नु, किन बोल्ने, यो कहाँ हो, कतिजना ल्याएर तिनजना तेरो मोबाइल छैन, बडो भिडियो गरौँ यार, अलि सानो सानो क्लिपहरू भिडियो मोबाइलबाट, मेरोमा 70 छ अहिले क्यामेरा। भोलि राम्रोसँग है लाइभ कमाउने कमाइरहेको छ क्या, कमाइरहे कमाइरहेछ कि दाइकल रहेछ भोलि हुन्छ हजुर हुन्छ, अब मैले सकेको चाहिँ गर्छु होइन, मेन त क्यामेरा छैन है, क्यामेरा भएर हुन्थ्यो भोलिदेखि, अब भोलिदेखि चाहिँ भिडियो हालिदिन्छु हजुरहरूलाई, लाइभ भन्दा पनि भिडियो हालिदिन्छु म है, फुल भिडियो हालिदिन्छु भोलिदेखि तपाईँहरूलाई, कि लाइभ गर्नु कि तपाईँहरूले त भन्नुहोला कमेन्टमा है, कमेन्ट गरेर भन्नुहोला फुल भिडियो हालिदिनु हो कि लाइभ हाल्नु। दामी दामी यसलाई हालिदिने हो, हुन्छ हजुर हुन्छ।
भिडियोलाई सेयर हामीले चाहिँ गर्नु है, भिडियोलाई सेयर हामीले चाहिँ गर्नु। लाइभ क्वालिटी कस्तो आइरहेको छ, क्लियर आएको छैन र हजुर? लाइभ क्वालिटी क्लियर आएको छैन र भने उता उताको अलिक आउट ठुलो छ, अलिक ठिक छ क्या अलिक। गए क्या हो कस्तो क्यामेरा छैन चाहिँ म खोरी 3 मिनेटको समय थप गरिएको छ। कहाँ हुनुहुन्छ, कहाँमा? उत्तरपट्टि भिडियो गर्नुभएको छैन? भिडियो गरेर हुन्छ नि हल्का दाइको मल छैन सुन्नु एकपल्ट, दाइसँग मल छैन सुन्नु भनेको। ए भिडियो गरेको अलिअलि भिडियो क्लिप गर्नु भन्नु न, भन्नु न। भन्न सक्छु होइन।
दामी यार कति नै भएको त हजुर कात्तिर चाहिँ पुरा टाइम फमी लाग्यो नि त काला डेन्जर ब्रो हामी हामी काला डेन्जर रहेछ ल काले कहाँ देखाएको छौ उतै गयो मगाएको अफ्रिकाले मगाएर सक्यो हुन्छ नि उत्यो अफ्रिकन रहेको यो है ताक्लो यो पैसा छ होइन हाफ भयो कि अब के गर्ने अब ल यस्तो गर्नु पर्ने हुन्छ मैले होइन हाफ भइसक्यो अहिले चाहिँ भुवन बस्नेतले एक गोल गरेर आफ्नो टिमलाई अगाडि बढाउनु भएको छ अब यस समयमा हामीले सम्मानको कार्यक्रम राखेका छौँ